सड़क दुर्घटनामा परेर अझै पनि प्यारालाइज्ड नै रहेका दार्जिलिङका एक प्रतिभाशाली कलाकार राकेश भुसालले आफ्नो उपचारको लागि सहयोग पुर्याइदिएकोमा जीटीएका मुख्य कार्यपाल अनित थापालाई आभार व्यक्त गरेका छन्। आजभन्दा लगभग एक वर्ष अघि राकेश एक सड़क दुर्घटनामा परेर गम्भीर घाइते भएका थिए, जसले आफ्नो होस आएपछि जीटीए प्रमुख अनित थापालाई धन्यवाद दिएका छन्। नमस्ते। एउटा कुरा मलाई भन्नु मन परेको के हो भन्दा, म मेरो एक्सिडेन्ट भएको लगभग एक वर्ष भयो, मेरो यातायातहरू सबै हराएको थियो, अनि मेरो यो दाहिनेपट्टि दुइटा हात र खुट्टा चल्दैन, अहिलेसम्म यो प्यारालाइज भइरहेको छ। र त्यस्तो हुँदा पनि मलाई हेल्प गर्नेहरू त धेरै रहेछ, त्यो पनि मलाई हिजो अस्ति खालि याद भएको, त्यो मेरो विशेष चाहिँ मलाई भन्दा, र विशेष गरेर चाहिँ म भन्नु चाहनु चाहिँ के भनेदेखि, मलाई मेरो साथीहरूले प्रोग्राम गरेको थियो, अनि त्योबाट जति रकम उठ्यो त्यो मलाई थियो। अन्त विशेष चाहिँ अनि दाजुले म बिमार हुँदाखेरि पनि मलाई पैसा दिएर मेरो उपचारको निम्ति मलाई पैसा दिएको रहेछ, र मलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि दाजुलाई। कारण दाजु तपाईँ खेता नै आज म जिउँदो छु, नभए म पनि मरिसकेकै होला होइन। अन्त मलाई त्यस्तो ज्यादा बोल्नु म सक्दिनँ, तर तपाईँलाई धेरै थ्याङ्क यू, मतलब मेरो लागि तपाईँले यत्रो गर्नुभयो। हुन त म तपाईँलाई चिन्थेँ पहिला भेटेको, तर तपाईँले मलाई चिन्दैन होला मुखो भनेर, तर थ्याङ्क यू। म मतलब यहाँसम्म जिउँदो भनेर मलाई दुई महिना जति भयो, मलाई अलिअलि याद आउँदैन, त्यसमा मलाई सघाउनेमा हुन्छ धेरै नै सघाएको छ, प्रोग्राम भन्ने सबैले सघायो, टिकाटी जतिजनाले सघायो, म सबैको घर घरमा गएर धन्यवाद त दिनु सक्दिनँ, तर पनि अनि दाजु तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद, र सबैलाई यसरी याद गरिदिनु त्यति भने मेरो वक्तव्य यही समाप्त गर्छु। थ्याङ्क यू।